नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला कोभिडको महामारीको कारणले गर्दा वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो समस्या रहेको छ। यो घर घरको समस्या हो। आज 58% नेपालको घरधुरीबाट कुनै न कुनै रूपमा विदेशमा रोजगारीमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था छ र पछिल्लो पटक भारतको विषयमा सरकार मौन छ र भारतमा कोरोना महामारीको भयावह रूप बढ्दै जाँदा नेपाली श्रमिक अथवा भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा पनि हामीले आज चासो देखाउन थालेका छौँ र सरकारले भने यो विषयमा कुनै प्राथमिकता दिन सकिरहेको छैन र खाडी मुलुक मलेसिया लगायतका देशहरूमा पनि यति बेला कोभिडको महामारी बढ्दै जाँदा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ र वैदेशिक रोजगारमा झन्डै 40 लाखभन्दा बढी नेपाली श्रमिकहरू बाहिर गएको अवस्था छ भारत लगायतमा। त्यसैगरी भारतको विषयमा भने सरकारले कुनै खास नयाँ कार्यक्रम ल्याउन सकेको छैन र सीमावर्ती क्षेत्रहरूमा नि कडा सुरक्षा जाँच गर्न नसक्दा यति बेला कोभिडको महामारीको सङ्क्रमण झन बढी तीव्र रूपमा बढ्दै गएको छ र महिलाहरूको हिस्साको बारेमा कुरा गर्ने हो भने रेमिटेन्सको कुल हिस्सामा महिलाहरूको 11% को योगदान रहेको छ भनिन्छ। आज हामी हाम्रो घर परिवारबाट विदेशमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था र कोभिडको भयावह रूप बढ्दै जाँदा यदि नेपाली दूतावासहरूले सरकारले बेलैमा सम्बोधन नगर्ने हो भने यो समस्या झन बढी विकराल हुन सक्छ। गत वर्षको पनि हामीसँग तितो अनुभव रहेको छ। यिनै विषयमा आज हामीसँग नेपाल पोलिस इन्स्टिच्युटका कार्यकारी सदस्य वैदेशिक रोजगार विज्ञ हुनुहुन्छ सरू जोशी श्रेष्ठ। उहाँलाई स्वागत छ। नमस्कार। हामीसँग यतिखेर जोडिनु भएको छ सरू जोशी श्रेष्ठ। नमस्कार म्याम, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। यति बेला विशेष गरेर कोभिडको महामारी बढ्दै जाँदा, कोभिडको दोस्रो लहर बढ्दै जाँदा सरकारले पनि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञाको जारी गरेको छ। यो अवस्थालाई तपाईँहरूले पछिल्लो पटक कोभिडको महामारीमा परेका श्रमिकहरूको अवस्थाको बारेमा अध्ययन गर्नुभएको छ। त्यो अध्ययनले 8वटा देशहरूको बारेमा यहाँले अध्ययन गर्नुभएको थियो। त्यो अध्ययनले के कस्तो अवस्था देखिन्छ? अहिले तपाईँले यो विषयमा लामो समयदेखि अध्ययन अनुसन्धानमा हुनुहुन्छ। पछिल्लो अवस्था के छ? हजुर, हामीले यो अहिले सेकेन्ड वेभको भन्ने छ। पहिलो वेभको आएको बेलामा हामीले नेपाल पोलिसी इन्स्टिच्युट भन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क हो, विज्ञहरूको एउटा समूह हो जसमा नेपालको तर्फबाट म पनि छु। अनि हामीले 8वटा मुलुकमा जताभावी मानिसहरू आउने कराउने आकिन थाल्यो, के छ त स्थिति, मानिसहरू नेपाली श्रमिकहरू के चाहन्छन् भनेर 8वटा मुलुक, खाडीका 6वटा, मलेसिया र भारत समेत गरेर अध्ययन गरेका थियौँ। र त्यो अध्ययनमा के देखाएको थियो भने चाहिँ एकदमै मानिसहरू विचलित भएको, मानसिक रूपमा चाहिँ मानिसहरू चाहिँ एकदमै एउटा हल्लिएको अवस्थामा र उनीहरू चाहिँ हामी आउन चाहन्छौँ, 80%ले चाहिँ हामी नेपाल आउन चाहन्छौँ, कतिले हामी पुरै फर्कन चाहन्छौँ, कतिले चाहिँ हामी निर्णय गर्न सकेको छैनौँ, हाम्रो पुरा पैसा दिन्छ कि दिँदैन, हाम्रो कस्तो हुन्छ यसले फर्किने विषयमा भन्ने कुराहरू गरेको छन् भने महिलाहरू त झन् प्रतिबन्धको कारणले गर्दाखेरि पुरुषहरू फर्के पनि हामी कसरी फर्किने होला। कुवेतको चाहिँ सरकारले त प्लेनै लिएर आएर महिलाहरूलाई चाहिँ यहाँ नेपालमा छोडिदियो, तर हामीलाई त दूतावासले सोधेको छैन, खोजेको छैन। हामी मर्यो भने त हामी त कुकुरले नपाएको जस्तो मृत्यु हुने रहेछ, हामीले न क्षतिपूर्ति पाउँछ न हामीले के पाउँछ, हाम्रो बारेमा त सरकार मौन छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। र त्यो अध्ययनले विशेष गरेर 3वटा कुरा चाहिँ मुख्य भनेको छ। एउटा चाहिँ 70% श्रमिकहरूलाई नेपालमा के भइरहेछ, कहाँबाट आउने, क्वारेन्टाइन बस्नुपर्छ कि पर्दैन, कस्तो किसिमको सिस्टम छ भन्ने कुरा थाहा छैन। 2%लाई मात्रै नेपालमा आयो भने के ऋण पाइन्छ अथवा प्रधानमन्त्री रोजगारको कार्यक्रमको बारेमा थाहा छ भनेपछि ठुलो सङ्ख्यामा श्रमिकहरूलाई सूचनाको हक रहेन रहेछ। हाम्रो दूतावासहरूले पनि त्यो सुसूचित गर्न सकेको रहेन रहेछौँ भन्ने कुराहरू देखाउँछ भने दोस्रो नम्बरमा चाहिँ उहाँहरू मानसिक रूपमा चाहिँ एकदमै भयभीत अवस्थामा हुनुहुन्छ, फर्किन चाहनुहुन्छ। अब हामी के गर्ने, फेरि नेपाल फर्केपछि चाहिँ हामीले काम पाएन भने के गर्ने, फेरि फर्किनुपर्ने अवस्था भयो भने के, यस्तो किसिमको कुराहरू छ र कसरी फर्किन सकिन्छ भन्ने कुराहरू थाहा छैन भन्नुभएको छ भने तेस्रो अवस्थामा फर्केपछि हामीलाई चाहिँ पुनर्एकीकरण कार्यक्रम जस्तो हाम्रो आर्थिक आय आर्जनको काममा हामीले सिकेको सिपहरू, हामीले ल्याएको थोर बहुत पैसाहरूलाई चाहिँ हामीले ऋणहरू अलिकति सहुलियत दरमा ऋणहरू पाएर चाहिँ कसरी चाहिँ हामीले चाहिँ आफ्नो जीवन
निर्वाह गर्न सक्छौँ त्यो थाहा छैन, सरकारले त्यसो गरिदियो भनेर 3वटा कुराहरू चाहिँ भन्नुभएको छ। जस्तो विशेष गरेर यो क्षेत्रमा वैदेशिक रोजगारको क्षेत्रमा यहाँ लामो समयदेखि लाग्नुभएको छ। अहिले कोरोनाको दोस्रो लहर बढ्दै जाँदा विशेष गरेर भारतमा रहेका नेपाली श्रमिकहरूले बढी दुःख पाएको देखिएको छ र सीमावर्ती नाकाहरूमा कडा सुरक्षा जाँच नगर्दा पनि र ती नेपाली दाजुभाइहरू फर्केर आएर गाउँसम्म पुगेको भन्ने कुराहरू पनि आइरहेको छ। यो अवस्थालाई तपाईँहरूको अध्ययनले के देखाउँछ? त्यो अध्ययनमा चाहिँ हामीले त्यस बेलाको भारतको कुराहरू गरेको थियौँ र त्यस बेला चाहिँ के भनेको छ भने सरकारले चाहिँ जहिले पनि हामीसँग खुला सिमाना छ, सुगौलीको सन्धि, हामीले केही गर्न सक्दैनौँ भनेर भारतको श्रमिकहरूलाई चाहिँ व्यवस्था गर्यो। भारतले मा काम गरेर पठाएको श्रमिकले पठाएको रेमिटेन्स ठुलो छ, त्यसको हाम्रो गणनै भएन। हामी चाहिँ प्लेन चढेर जानेहरू चाहिँ मर्यादित श्रमिक भए, भारत जानेहरू गाडी चढेर जानेहरू चाहिँ मर्यादित श्रमिकहरू भएनन्। हाम्रो बारेमा चाहिँ नीतिहरू मौन बसिदियो, हाम्रो बारेमा चाहिँ सरकारै भएन, हाम्रो बारेमा वैदेशिक रोजगार ऐनमा हामी अटाएनौँ भन्ने कुराहरू गर्नुभएको छ होइन। र प्लेन चढेर आउनेहरूलाई कमसेकम क्वारेन्टाइनको व्यवस्था गरिएको छ। हामीलाई चाहिँ पुरुष महिलालाई एकै ठाउँमा राखिएको होइन, महिलालाई चाहिँ त्यहाँ बलात्कारको कोसिसहरू भएको र भारतको श्रमिकलाई हेर्ने दृष्टिकोणै एकदमै विवेकपूर्ण रहेको भन्ने कुराहरू गर्नुभएको थियो। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने नवराजी एकदमै विकट परिस्थिति, हामीले जहिले पनि भारतकोमा काम गरेको श्रमिकलाई व्यवस्था गर्यौँ र अहिले ठुलो सङ्ख्यामा नेपालले यसको मूल्य चुकाउने भइरहेछ। कसरी भन्दाखेरि चाहिँ मृत्युहरू घाताको सङ्ख्या बढेर र हामीलाई यो पनि हामीले जानकारी गराएको छैनौँ कि पहिलो वेभको जुन एउटा यो महामारी थियो त्योभन्दा यो अहिले दोस्रो चाहिँ कति हानिकारक छ होइन। र यसको प्रतिशतै 38% चाहिँ बढी चाहिँ यो चाहिँ फैलिएको छ होइन। पहिलो वेभमा हामी एकजनालाई सार्यौँ भने अहिले एकजनाले 2जना 3जनालाई सारिरहेको अवस्थामा छौँ भनेपछि चाहिँ पहिलाको जस्तो अवस्थामा हामीले जे जति गर्न सक्यौँ नेपाल सरकारले त्यति बेला जे जस्तो एउटा क्वारेन्टाइनहरू गऱ्यौँ, अलिकति ढिलो भए पनि हामीले गऱ्यौँ, त्यो अनुभव त छ नि हामीसँग त। तर त्यति अनुभव हुँदाहुँदै पनि हामीसँग CCMC छ, हामीसँग विपद व्यवस्थापनको संरचनाहरूले अहिले चाहिँ कुम्भ मेलाले गर्दा भारतमा त्यस्तो ठुलो सङ्ख्यामा बढेको ठुलो हेरिराख्यौँ। हामीले धेरै समय लगाएर मात्रै निर्णय गऱ्यौँ अहिले चाहिँ यो नाकाबन्दी लगाउने होइन, नाकाबन्दी के भन्छ, लकडाउन नाकाबन्दी नै भन्छ, यसलाई चाहिँ भर्म गऱ्यौँ। तर हामीले चाहिँ हामीसँग 1800 किलोमिटरभन्दा धेरै ओपन बोर्डर छ, कहीँबाट पनि चाहिँ श्रमिकहरू आइरहेछन् त। गौरी फन्टाबाट 150 आए, कैलालीको नाकाबाट 300 आए, के अरे जोगमणीबाट यति आए भन्ने यति सञ्चारबाट चाहिँ जानकारीहरू आउँदै पनि चाहिँ हामीले चाहिँ उसको टेस्टलाई अनिवार्य गराएनौँ, त्यहाँ क्वारेन्टाइनमा राख्ने कुराहरू गरेनौँ, कन्ट्र्याक्ट टेस्टिङहरू गराएनौँ र समुदायमा जान दिइराख्यौँ। ठुलो हेऱ्यौँ, यसलाई म ठुलो हेर्छौँ। सरकार केमा बिजी थियो भन्दा सरकार चाहिँ जुङ्गाको बहसमा बिजी थियो। सरकारको चाहिँ तेरो आउने कि मेरो आउने गर्ने, सांसद लुकाउने, त्यसपछि के अरे मन्त्री परिषद विस्तार गर्नेमा हाम्रो फोकस भयो। हाम्रो गरिब श्रमिकहरू प्रति हाम्रो सरकारको चासो नै भएन, न राजनैतिक दलले पनि त्यसलाई चाहिँ दबाब दिने कामहरू गर्यो। र अब के भयो त भन्दाखेरि चाहिँ अब अहिले हाम्रो कन्ट्रोलमा भइसकेन। अब तपाईँले देख्नुभयो 1800बाट 28बाट 3000 मर्दा हिजो 3500को मृत्यु भयो र अहिले हाम्रो स्वास्थ्य इमर्जेन्सी लगाउनु पर्ने अवस्था भइसक्यो होइन। नेपालगञ्जमा त हस्पिटलै बन्द गर्नुपर्ने अवस्था भयो र नर्सहरू फोरफ्रन्टमा भएर सेवा दिइरहेको नर्सहरू पोजिटिभ, आफूलाई कोरोना पोजिटिभ भएर पनि सेवा दिइरहनु भएको छ भनेपछि हामी अत्यन्तै नाजुक अवस्थामा छौँ। र अब भारतबाट श्रमिकहरू आउने चाहिँ फ्लोहरू चाहिँ झन् बढेकै छ होइन। अनि अब अझै पनि अब चाहिँ बल्ल आएर चाहिँ मास्क लाउनु पर्ने, टेस्ट गर्नुपर्ने कुराहरू गरिएको छ। तर खुला रूपमा चाहिँ हाक्काहाक्की चाहिँ हामीले चाहिँ यो समस्याहरू चाहिँ निम्त्यायौँ। हामीले हिजोको अनुभवभन्दा पनि प्रयोगहरू गरेनौँ। हामीले हिजोको फर्स्ट वेभको जुन कोभिडमा नेपाल सरकारले जुन गरेको थियो कमसेकम त्यतिले पछि ढिलो भए पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको थियौँ। एकजनाले एकजना सरेको थियो भने अहिले एकजनाले 2 देखि 3जना सर्ने अवस्थाहरू भइरहेको छ होइन। र अझै पनि अब ओपन बोर्डरहरू जान्छ, त्यहाँ चाहिँ रुवाबासी गर्ने, मान्छेहरू अलपत्र पर्ने, भोकभोकै लड्ने, त्यो अब कारुणिक दृश्यहरू चाहिँ अरू चाहिँ हामीले निम्ताइरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्दाखेरि भारतबाट फर्केको मान्छेले ल्यायो भनेर मात्रै त हामीले धर पाएनौँ नि त। त्यो त समुदायमा सारा नेपाल नै यसलाई चाहिँ असर पारिरहेछ भने हामीले चाहिँ आफ्नो कोसिसहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ धेरैभन्दा धेरै चाहिँ अब म्याक्सिमाइज गर्नुपर्ने छ। विदेशी सरकारसँग सहयोग माग्नुपर्ने छ। कहिले डिसेम्बरमा सियो ल्याउने, इन्जेक्सन ल्याउने, भ्याक्सिन ल्याउने, रसाबाट आदि कुराहरू केही कुराहरू भएको छ। तर सरकारले यस्तो गर्दैछ, यति मोबिलाइज गर्दैछ भन्नेको सरकारको त्यो कुराहरू देखिनु पर्यो। मैले चाहिँ यहाँ चाहिँ एउटा नकारात्मक कुराहरूलाई प्रचार गर्नु खोजेको होइन, तर सरकारहरूको गम्भीरपनामा चाहिँ समीक्षा गर्न खोजेको, त्यसमा चाहिँ हाम्रो एकदम धेरै ठुलो सरकार। हजुर म्याम, जस्तो यहाँहरूले भन्नुभयो कि
यहाँहरूको विज्ञ समूहले त्यति बेर खाडीका 6वटा देश त्यसरी मलेसिया भारतको विषयमा अध्ययन गरेको थियो हैन। र यो अध्ययनले विदेश स्थित नेपाली दूतावासहरूले के कस्तो भूमिका निर्वाह गरेको पाउनुभयो। विगतका वर्षहरूमा पनि दूतावासहरूको भूमिका निकै कमजोर रह्यो, निकै निष्क्रिय रह्यो भनेर विदेशमा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्नुभयो। हाम्रो स्टुडियोमा नि हामीले पटक पटक त्यो विषयमा छलफल गऱ्यौँ। आज पनि खाडी मुलुकहरूमा र त्यसै मलेसियामा भारतमा रहेका दूतावासहरूले कसरी काम गरेको पाउनुभएको छ। अब दूतावासहरूले पहिलो चरणमा चाहिँ अत्यन्तै अलिकति निराशाजनक नै फोन कहिले नउठाइदिने, कहिले चाहिँ अलिकति हलुका सब कुराहरू गर्ने, कहिले चाहिँ एकदम त्यो के अरे पर्खिनुहोस् भन्ने खालका रेस्पोन्सहरू रह्यो। र पछिल्लो समयमा चाहिँ अब जहाँ नेपालको यति सञ्चारले चाहिँ नेपालमा जे वैदेशिक रोजगारमा गरेको छ यो सञ्चारले नै चाहिँ यसलाई चाहिँ सुसूचित गरेको छ हैन। जब दबाव समूहहरू नेपालबाट धेरै पत्रिकाबाजीहरू भयो, राजनीतिक दलका नेताहरू पनि बोल्न थाले हैन, यसमा सबैजना बोल्न थालेपछि चाहिँ उहाँहरू एकदमै सबै दूतावासहरू फेरि एकै किसिमको हुनुहुन्न। कतिवटा ठाउँमा दूतावासहरू चाहिँ दूतावासको क्षमता, मानवीय क्षमता, आर्थिक क्षमता भन्दा चाहिँ मागको चाहिँ डिमान्ड र सप्लाई बिचको चाहिँ त्यहाँ चाहिँ समन्वय रहेन हैन। जस्तो मलेसियाकै कुरा भने यति धेरै अभिलेखबद्ध नभएको कम श्रमिकहरू हुनुहुन्छ, आफै लुकेर बसेका श्रमिकहरू हुनुहुन्छ हैन। उहाँहरूलाई त कसरी पत्ता लगाउने नै भएन भन्ने त्यस्तै कतारको अवस्था त्यस्तै छ भनेपछि पछिल्लो समयमा चाहिँ उहाँहरू करेक्टिभ मेजर्सहरू लिएर दूतावासहरू चाहिँ अलिकति प्रोएक्टिभ हुने, को हुनुहुन्छ ल फर्किन चाहनुहुन्छ भनेर चाहिँ वेबसाइटहरूमा राख्ने, दूतावासहरूले अलिकति रेस्पोन्स गर्नेहरू गर्नुभयो। तर पनि जुन किसिमको एउटा यो त्यो चाहिँ दूतावासको मात्रै चाहिँ दोष दिन किन मिल्दैन भने सरकारको समीक्षा खै त कति श्रमिक भएको ठाउँमा कुन दूतावासको कस्तो क्षमता चाहिन्छ हैन भन्ने कुराहरूलाई चाहिँ हामीले समीक्षा नगरिकन खालि यो चाहिँ श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयमा अझैसम्म पनि उहाँहरूको चाहिँ आफ्नो पोर्टफोलियोको चाहिँ झैझगडाहरू छ। जबकि के अरे फिलिपिन्समा हेर्नुहुन्छ भने 17वटा मन्त्रालयहरू 17वटा गभर्मेन्ट एजेन्सीले एकै ठाउँमा बसेर चाहिँ वैदेशिक रोजगारको कुरालाई होल अफ गभर्मेन्ट अप्रोच सबै सरकारहरू एकै ठाउँमा बसेर यसलाई सम्बोधन गर्छ। हाम्रो अब अध्यागमनले एकतिर छ, परराष्ट्र अर्कोतिर छ, संसदीय समिति प्रतिबन्ध लाउँदै अर्को छ, सर्वोच्च अदालतले निर्णय दिएर बसिरहेछ, श्रम मन्त्रालय कता छ, त्यो सबै ठाउँको कुराहरू सँगसँगै लिएर आएर कति भयो कति भएन भन्ने कुराहरू जुन छ नि त्यो कुराहरू चाहिँ हुन सकेको छैन। त्यसमा दूतावासको क्षमता पछिल्लो समयमा उहाँहरू चाहिँ राम्रो गर्नुभयो, तर पनि अझै पनि अब अहिले नै पनि चाहिँ अब जस्तै कतिवटा देशमा चाहिँ अहिले महामारी नेपालको भन्दा कम छ हैन, तर त्यो देशबाट पनि अहिले चाहिँ श्रमिकहरू फर्किने लहर चाहिँ आइ नै रहेको छ। र मेबी अब अहिले हाम्रो नेपालमा भन्दा कतिवटा देशमा पो सुरक्षित अवस्थामा छ, तर मानिसहरू त आत्तिएर आइरहनु भएको छ हैन। 35-40 हजार रुपियाँ पर्ने टिकट चाहिँ 90,000 तिरेर आइरहनु भएको छ। मान्छेहरू डराएर सूचनाहरू नै एक ठाउँमा छैन कि, त्यस कारणले त्यो दूतावासहरूलाई पनि कसरी क्यापासिटेट गर्ने, दूतावासमा ठुलो पदहरू राख्नुभन्दा तल्लो सानो पदहरू चाहिँ धेरै राखेर धेरै मानिसहरूकोमा पुग्ने र के अरे 24 घण्टा हटलाइनहरू गर्ने, सूचना सम्प्रेषण गर्ने, नेपालमा आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू चाहिँ दूतावासहरूले चाहिँ रेसिप्रोकेटहरू गर्न थालेको छ। तर त्यति जति नागरिकहरूको डिमान्ड छ, उहाँहरूको आवश्यकता छ, त्यो चाहिँ सम्बोधन हुन सकेको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको छ। हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामी कोभिडको महामारीमा परेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको बारेमा कुराकानी गरिरहेका छौँ र यतिखेर भारत, खाडी मुलुक र मलेसिया लगायतका विभिन्न देशहरूमा रहेका नेपाली श्रमिक दाजुभाइहरूको अवस्थाको बारेमा सरकारले जुन खालको प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकता दिन सकेन भन्ने कुरा निकै गुनासो बढिरहेको छ र भारतका श्रमिकहरूको अवस्था झन् बढी भयावह बन्दै गएको कुराहरू बाहिर आएको छ। यिनै विषयमा आज हामीसँग जोडिनु भएको छ वैदेशिक रोजगार विज्ञ सरोज जोशी श्रेष्ठ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामी विदेशमा रहेका नेपाली श्रमिक दाजुभाइहरूको अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग रोजगार विज्ञ सरोज जोशी श्रेष्ठ हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। विशेष गरेर यहाँहरूको अध्ययनले अलिकति मलाई स्पष्ट गरिदिनुहोस् कि यो तपाईँहरूको छलफलले, यो हाम्रो छलफलबाट पनि यहाँहरूको अध्ययनले देखाएको सूचना तथ्याङ्कहरूबाट पनि राज्यलाई पनि र सरकार निकायलाई पनि केही न केही जानकारी होस् कि पछिल्लो पटक यहाँहरूको अध्ययनले खाडी, मलेसिया लगायत र भारत लगायत देशहरूमा गरेको अध्ययनले अल्पत्र परेका नेपालीको सङ्ख्या कति छ र
र बिरामी भएका अथवा दुःख पाएका घर आउन चाहनेहरूको अवस्था के छ र दूतावासहरू निकै निष्क्रिय रहेको कारणले गर्दा अझ बढी दुःख पाएको र वैदेशिक रोजगार कम्पनी म्यानपावर कम्पनीको कारणले रेस्पोन्स नगरेको र वैदेशिक रोजगार कम्पनीहरूले जुन खालको चाहिँ विदेशमा अल्पत्र परेका श्रमिकहरूको बारेमा ध्यान दिनुपर्ने हो त्यो ध्यान नदिएको अवस्था के छ, यहाँले के पाउनु भएको छ? हजुर, अब हामीले चाहिँ यो जुन गर्छ त्यसलाई द्रुत समीक्षा भन्छ, ऱ्यापिड असेसमेन्ट गऱ्यौँ। ऱ्यापिड असेसमेन्ट कस्तो गऱ्यौँ भने हामीले चाहिँ एउटा सामान्य अवस्थामा गरेको अध्ययन होइन, जहाँ मानिसहरू डराइरहेछन्, लकडाउनहरू भइरहेछ, श्रमिकहरूलाई चाहिँ एउटा कोठामा चाहिँ राखिएको छ, कोही डिटेन्सन सेन्टरमा हुनुहुन्छ, कोही लुकेर बस्नु भएको छ, कोही हस्पिटलमा हुनुहुन्छ, त्यस्तो अवस्थामा गरिएको हुनाले चाहिँ यसले चाहिँ टोटल र सामान्य सम्पूर्ण अध्ययन सम्पूर्ण जानकारीहरू लिएर आएको छैन। तर यसमा के भनिएको छ भने चाहिँ गएको मध्ये 80%ले चाहिँ हामी चाहिँ नेपाल फर्किन चाहन्छौँ भन्नुभएको छ। 58%ले चाहिँ हामीलाई कार्यस्थलमै चाहिँ हामीलाई जोखिमपूर्ण छ, कार्यस्थल कामबाटै नै हामीलाई चाहिँ सहिरहेछ भन्ने कुराहरू गर्नुभएको छ होइन। भनेपछि चाहिँ अनि 2%ले मात्रै नेपालमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम रहेछ, नेपालमा गयो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ऋणहरू सब्सिडाइज उसमा चाहिँ ऋणहरू दिन्छ भन्ने थाहा छ भन्ने कुराहरू गर्नुभयो भने 28%ले चाहिँ सरकारले के गर्छ अरे, बजेट भाषणमा ल्याउँछ अरे, सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम छ अरे, तर त्यो के छ, कहाँ छ, कसरी पाउने थाहा छैन भन्ने खालको कुरा गर्नुभएको छ भने 70%ले चाहिँ अहिले जानकारी सम्पूर्ण एक ठाउँमा नभएको, हामी नै फर्किन चाहन्छौँ भने पनि दूतावासमा कसरी हामीलाई कतिजनालाई दूतावासमा नै कसरी पहुँच गर्ने भन्ने थाहा छैन। विशेष गरेर अभिलेखबद्ध नभएको श्रमिकहरूलाई त हामीलाई त रेस्पोन्स गर्नुहुन्न दूतावासहरूले भन्नुभएको छ भने महिला श्रमिकहरूलाई हाम्रो बारेमा चाहिँ दूतावासहरूमा जानकारी छैन, हामी नै पनि चाहिँ अलमल्लामा छौँ। यसलाई छुट्टी माग्दाखेरि पनि चाहिँ हाम्रो यहाँको घरको रोजगारदाताहरूले चाहिँ हामी गयो भने चाहिँ यहाँ अर्को मान्छे तुरुन्त अहिले आउनु सक्दैन भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै लिङ्गरिङ गरेर चाहिँ उनीहरूलाई त्यहाँ राखिरहेको अवस्था छ। र अहिले मैले जान्छु भन्यो भने पनि मेरो यति महिनाको तलबहरू चाहिँ दिँदैन होला भन्ने खालको कुराहरू गर्नुभएको छ भने कति श्रमिकहरूले चाहिँ घर जान्छु भन्दा जानु दिएको छैन भन्ने खालको चाहिँ अन्य पनि पुरुष श्रमिकहरूले पनि कुराहरू गर्नुभएको छ होइन। यो चाहिँ उहाँहरूको अवस्थाको कुरा भयो। र मानसिक अवस्थामा चाहिँ डिप्रेसनहरू बढिरहेको होइन, डिप्रेसनहरू बढिरहेको र उहाँहरू चाहिँ एकदमै त्यो मानसिक अब खानको राम्रो खाना नपाइरहेको अनि एकदमै हाइजेनिक नभएको ठाउँमा बसेको भयरहित अवस्थामा भएको अवस्थामा बसेको कुरा गर्नुभएको छ भने चाहिँ अब सरकारको रेस्पोन्समा त तपाईँलाई मैले भनिहालेँ कि सुरुमा त दूतावासहरूको चाहिँ उहाँहरूलाई असहयोग रहेको कुराहरू गर्नुभएको थियो अथवा दूतावासहरूले चाहिँ अलिकति टार्ने खालको प्रवृत्ति लिएको र पछि चाहिँ दूतावासहरूले चाहिँ फेरि उहाँहरू चाहिँ के अरे हटलाइनहरू गर्ने, पहिला त हटलाइन पनि नखोल्ने अथवा हटलाइनको समयभन्दा पछि चाहिँ बेलुका गर्दाखेरि नपाउने भन्ने कुराहरू गर्नुभएको थियो भने पछि चाहिँ दूतावासको भूमिकाहरू सुध्रिएको तर पनि दूतावासहरूको चाहिँ क्षमता पुरा नपुगेको कुराहरू गर्नुभएको छ जुन मैले अघि नै पनि यहाँलाई भनिहालेँ होइन। त्यसपछि चाहिँ दूतावासहरूले जसरी काम गरिरहेका छन् त्यो विषयमा यहाँले परराष्ट्र मन्त्रालयलाई सरकारका सम्बद्ध निकायहरूसँग पनि गुनासो राख्नुभयो अथवा अध्ययनले यो देखाउँछ भन्ने कुरा राख्नुभएको छ? हामीले चाहिँ यहाँ पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई नै यो अध्ययनको बारेमा बतायौँ र यस अध्ययन हामीले चाहिँ राष्ट्रिय योजना आयोगलाई पनि पठायौँ होइन र सम्बन्धित सरकारवाला मन्त्रालयहरूलाई पनि पठायौँ। तर यहाँ नेपालमा अध्ययन गर्ने प्रवृत्ति एकदम कम छ, हामीलाई थाहा छ। दूतावासहरूले आफ्नो क्षमता छैन, हामीसँग जनशक्ति छैन भनेर पन्छिन मिल्छ र? पल्छिन त नमिल्ने हो। सरकारले पछि पहिलो वेबमा चाहिँ सुधारात्मक कदमहरू पनि चालेको छ, जस्तै कि दूतावासहरूले एक्टिभेटहरू गर्यो, क्वारेन्टाइनहरू राख्यो होइन, यी कुराहरू गर्न थाल्यो। र स्थानीय स्तरमा चाहिँ बरु कस्तो देखियो भने चाहिँ यो चाहिँ अध्ययनले गरेको होइन, मैले आफै हेरेको जस्तै कि श्रम मन्त्रालय र स्विस गभर्मेन्टको सहयोगमा सामी परियोजना भएको ठाउँहरूमा मैले हेर्दाखेरि चाहिँ के देखियो भने चाहिँ विदेशबाट चाहिँ अभिलेखबद्ध नभएको मान्छेहरूलाई चाहिँ फर्काउने अनि मानसिक रूपमा चाहिँ एकदमै त्यो डिप्रेसनमा गएकोहरूलाई चाहिँ परामर्शहरू दिने, हस्पिटलहरू पठाउने, इभन मनोसामाजिक हस्पिटल काठमाडौँमा मात्रै रहेछ उहाँबाट चाहिँ यहाँ पठाउनु पर्ने, त्यस्तो कुराहरू चाहिँ स्थानीय सरकारहरूको इन्गेज भएको। स्थानीय सरकारहरू झसङ्ग भएको चाहिँ यो कोभिडको कारणहरूले रहेछ, किनभने वैदेशिक रोजगारको इस्युसँग सरकारले हेर्ने नै भन्ने नै एक प्रकारको मान्यता थियो। 2000 जस्तो यहाँले एउटा कुरा म्याम, जस्तो यहाँहरूको अध्ययनले त विभिन्न कुराहरू बाहिर ल्याइसकेको देखिन्छ र वास्तविक अवस्था अझ बढी भयावह छ भन्ने कुरा पनि आइरहेको छ र विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै हामीसँग पटक पटक गुनासो गर्नुभएको छ हाम्रो स्टुडियोमा, हाम्रो कार्यालयमा, न्युज रुममा होइन। एउटा कुरा
जस्तो वैदेशिक रोजगार कम्पनीहरू अथवा म्यानपावर कम्पनीहरू कति जिम्मेवार भएको पाउनुभयो? उहाँले पटक पटक म फलाना म्यानपावर कम्पनीबाट गएको, रेस्पोन्सै छैन, फोनै उठ्दैन, सम्पर्क हुँदैन भन्ने गुनासो नि आइरहेको छ नि त। अब त्यो त छ, हेर्नुहोस् त्यो त छ। यो चाहिँ अध्ययनमा हामीले हेरेनौँ यस कुरालाई होइन, र अध्ययनमा नहेरिकन बेग्लै म आफै यस विषयको एउटा चाहिँ विद्यार्थी भएको नाताले मेरो आफै हेर्दाखेरि चाहिँ उहाँहरूमा पनि पन्छिने प्रवृत्तिहरू छ होइन। उहाँहरूले पनि सकेसम्म सहयोग गर्छौँ भन्नेको कुराहरू चाहिँ छ, तर हामीले धेरै यो म्यान पावर एजेन्सीहरूको कस्तो रेस्पोन्स रह्यो भन्दाखेरि उहाँहरूले त्यो अब हाम्रो श्रमिकहरू धेरै चाहिँ अब त्यो भनेको भन्दा अर्को ठाउँमा जानुभएको अथवा समय बिताएर बस्नुभएको, कन्ट्र्याक्टभन्दा बढी बसेकोहरूको अवस्थाहरू पनि छ, त्यस्तोहरू छ। बरु त्योभन्दा उता चाहिँ हामीले धेरै चाहिँ के पायौँ भन्दा चाहिँ महिला श्रमिकहरूले के भन्नुभएको छ भने चाहिँ नेपालमा चाहिँ रोजगारी पाउँदैन, रोजगारी पाए पनि एकदमै कम पाइन्छ, घरेलु श्रमिक रूपमा काम गर्नु पर्यो भने त झन् होइन 5,000, 6,000, 4,000 दिन्छ होइन। यो श्रमको क्षेत्र नै नेपालमा चाहिँ महिला को दृष्टिकोणले समावेश छैन होइन, अझ प्रतिबन्ध लगाएको छ। सर म्याम एउटा कुरा नि म्याम, जस्तो हाम्रो श्रम मन्त्रालय वैदेशिक रोजगार विभाग पनि छ र कुन कुन वैदेशिक रोजगार कम्पनीबाट कति मान्छे कहाँ गए भन्ने त रेकर्ड छ होइन। त्यो भइसकेपछि यदि सम्बन्धित व्यवसायिक कम्पनीहरूबाट गएको र कुन कम्पनीमा गएर काम गरेको, कुन कम्पनीमा काम नपाएको, अथवा कम्पनीबाट बाहिर चाहिँ आउनु परेको, निकालिएको अथवा हटाइएको, अथवा कन्ट्र्याक्ट उहाँहरूको चाहिँ सम्झौता सकिएको अवस्थाको बारेमा जुन कुरा बाहिर आउनुपर्ने हो त्यो आउन सकेको सकेन। त्यो कुरा चाहिँ हामीले यस विषयमा चाहिँ हाम्रो द्रुत समीक्षा हो, ऱ्यापिड असेसमेन्ट हो। हामीले 2-2.5-3 महिनाभित्र सकेको हौँ, त्यस कारण त्यसभित्र हामी जान्न चाहेनौँ किनभने त्यो गर्नलाई धेरै समय चाहिन्थ्यो। तर कस्तो छ भने चाहिँ के अरे श्रमिकहरूको पनि हेर्दा वैदेशिक रोजगार विभागमा म एउटा अध्ययनको सिलसिलामा गएको थिएँ, त्यसमा हेर्दाखेरि कस्तो देखिन्छ भने श्रमिकहरूले थाहै पाउँदैन कि उनीहरूले म्यान पावर एजेन्सीकोलाई बलियो बनाउन र आफू कमजोर हुनलाई चाहिँ उनीहरूले चाहिँ स्टेटमेन्ट दिइसकेको हुन्छ। मेरो कुनै पनि दाबी विरोधी म्यान पावर कम्पनीसँग छैन, अथवा मैले चाहिँ आफ्नो पाउनु पर्ने सम्पूर्ण चाहिँ पाइसकेको छु भनेर उहाँले भिडियो रेकर्ड गरेर दिनुहुन्छ अथवा लेखेको चिठी पनि उहाँले चाहिँ म्यान पावर एजेन्सीलाई दिनुहुन्छ। अनि आएपछि फेरि वैदेशिक रोजगार विभागमा म फलाना म्यान पावरबाट गएको थिएँ, 10 महिनादेखिको तलब पाएको छुइनँ भनेर चाहिँ उहाँले निवेदन दिनुहुन्छ। जबकि हातखुट्टा काटेर पहिले उहाँले भिडियो रेकर्ड गर्ने अथवा चिठी दिने पनि गर्नुहुन्छ, फेरि आफै आएर चाहिँ मैले पाइनँ पनि भन्ने चाहिँ गर्नुभएको छ। यो कुरा चाहिँ यो हामीले अध्ययनबाट चाहिँ निकालेको होइन, तर सामान्य अवस्थाहरू चाहिँ यस्तो छ। म अघि यहाँलाई महिलाको बारेमा भन्दै थिएँ, महिलाहरूको बारेमा चाहिँ के छ भन्दाखेरि अब महिलाहरू पनि त नेपाली श्रमिक हो, कमसेकम पुरुषहरूलाई चाहिँ कल्याणकारी कोषको पैसाहरू प्रयोग गरेर चाहिँ उहाँहरूलाई उद्धारहरू गर्नमा चाहिँ प्रयोग गरिएको छ। तर महिला श्रमिकलाई चाहिँ कुवेत सरकारले 1300+ महिलाहरू पठाइदियो, एउटै प्लेन उहाँहरूकै प्लेन चार्टर गरेर पठाइदियो। तर हाम्रो महिला श्रमिकहरू त विदेशमा जुन छ जो यहाँ दर्ता गरेर जानु भएको छैन। किन दर्ता गरेर जानु भएन भन्दा बढी त घरेलु श्रमिकमा काम गर्नलाई उठाउँदै गर्दा गलत बाटोबाट, अवैध बाटोबाट, चाहिँ गलत तरिकाबाट चाहिँ विदेश गएका नेपाली श्रमिकहरूको अनडकुमेन्ट भनिन्छन् जसलाई, त्यस्ता चाहिँ नेपाली युवा श्रमिकहरूको अवस्था कस्तो पाउनु भएको छ? हो यही म यहाँलाई भन्दै थिएँ, अभिलेखबद्ध नभएको महिलाहरूको त झन् पुरुष श्रमिकहरू भन्दा पनि झन् उहाँहरू त दोस्रो दर्जाको श्रमिक हुनुभयो। कमसेकम पुरुष श्रमिकको त उसको भेट्ने ठाउँ म्यान पावर एजेन्सी भयो, कमसेकम दूतावासमा उसको चाहिँ एउटा ठेगाना हुने भयो, वैदेशिक रोजगार बोर्डमा चाहिँ उसले चाहिँ दर्ता गरेको शुल्क तिरेको भयो, फलाना म्यान पावरबाट गएको भन्ने कुरा भयो। महिला श्रमिकहरू त सबै इन्डिया भारतबाट घरेलु श्रमिकमा जानेहरू चाहिँ भारतबाट अथवा अन्य देशको बाटो प्रयोग गरेर जानु भएको छ। उहाँहरूको त दूतावाससँग पनि पहुँच भएन, उहाँको उद्धार पनि हुन सक्ने भएन, उहाँहरू क्षतिपूर्तिहरू पाउन सक्ने भएन। पुरुष श्रमिकहरूले जुन एउटा चाहिँ बिरामी भयो भने 7 लाखसम्म पाउने छ, उहाँहरूको चाहिँ मृत्युहरू भयो भनेमा 20-22 लाख छ, अझै विभिन्न कुराहरू उहाँहरूको बालबच्चाहरूले पाउने छात्रवृत्तिको कुराहरू छ, त्यो महिला श्रमिकले पाउनु भएन। अब महिला श्रमिकहरूले हामीले अध्ययन गर्दा के भन्नुभयो भने घरमा नेपालमा रोजगार पाइँदैन, पाएको रोजगारीले एकदमै अत्यन्त न्यून पैसा दिन्छ। तेस्रो कुरा चाहिँ घरभित्रको काम जति एउटा कुरा म्याम, जस्तो यहाँले जुन कुरा उठाउनु भयो, जुन हामी महिला पुरुष चाहिँ दुवै खालका श्रमिकहरूको समस्यालाई उठाइरहेका छन्, प्राथमिकता दिइरहेका छन्। एउटा कुरा भन्दै गर्दा अन्तिममा जस्तो भारतमा जुन खालको भयावह अवस्था छ, यहाँले पनि भन्नुभयो कि भारतीय बाटोबाट प्रयोग गरेर पनि नेपाली श्रमिकहरूलाई अथवा नेपाली महिलाहरूलाई अथवा श्रमिक युवाहरूलाई उडाउने गरिन्छ, विभिन्न देशहरूमा पठाइन्छ चाहिँ अवैध रूपमा। जुन कुरा श्रम मन्त्रालयलाई थाहा छ, जुन कुरा हामीहरू सबै सरकारवाला निकायलाई थाहा छ, जुन कुरा दूतावासलाई थाहा छ, र भारतीय दूतावास किन बोलिरहेको छैन अथवा नेपाल स्थित चाहिँ भनौँ भारत स्थित नेपाली दूतावासले खोइ त काम गरेको? त्यत्रो चाहिँ अहिले महामारीमा नेपालीहरू परिरहेको अवस्था छ, दुःख पाइरहेको अवस्था छ, बेलैमा चेक जाँचलाई कडाइ गरिदिएको भए अथवा बेलैमा नेपालीहरूलाई सुरक्षित तरिका राख्न सकिन्थ्यो होला कि?
मैले अघि भने भारतको श्रमिक नेपालको नीति नियममा पसिसक्नु भएको छैन, चढिसक्नु भएको छैन, ग्रेजुएट भइसक्नु भएको छैन। भारतको श्रमिकलाई नेपालले चिन्दैन। भारतको श्रमिकलाई नेपालले कहिले चिन्यो भने अहिले कोभिडको महामारीमा जुन उहाँहरू वारवाटी आउनु थाल्नुभयो, वारवाटी आएर नेपालमा जुन यो चाहिँ अब अहिले चाहिँ धेरै भारतको श्रमिकहरूमै जान्छ होला कि धेरै उहाँहरू चाहिँ किन भारत चाहिँ एउटा सोर्स कन्ट्री भयो होइन, अहिले मात्रै उहाँहरूमा चाहिँ भारतको लागि हामीले चाहिँ नेग्लेक्ट गर्नु हुँदैन, अब कुनै न कुनै तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ सायद गम्भीर हुनुभयो होला। नभएदेखि चाहिँ भारतको बारेमा कति छन् कति थाहै छैन। यो ओपन बोर्डर छ भनेर हेलचाक्री गर्ने नीति, हेलचाक्रीको नीति गरेको थियो र हेलचाक्रीकै नीतिको नै होला। भारतको दूतावासले किन यसलाई चाहिँ समयमा भनेन, नेपालको श्रम मन्त्रालयले किन यसलाई समयमा चाहिँ यसलाई चाहिँ गरेन। अब श्रम मन्त्रालय मात्रै हो त, यहाँ त यति धेरै गभर्मेन्टको एजेन्सीहरू छ जो सँगै मिलेर काम गर्नुपर्ने हुन्छ होइन। अब त्योमा चाहिँ हेलचाक्री भएको चाहिँ देखेको हो। अब यसमा किन भएन भन्ने कुराहरू चाहिँ सरकारलाई प्रश्न गर्नुपर्छ। हस्, हामी यो विषयमा समीक्षा गर्नेछौँ र कसको कमजोरी र कसको हेलचाक्राको कारणले गर्दा आज नेपालीहरू विदेशमा रोजगारीको लागि गएर पनि दुःख पाउनु परेको छ। तिनै नेपालीले पठाएको रेमिटेन्सले आज हाम्रो अर्थतन्त्र चलेको छ, हाम्रो जनजीवन चलिरहेको छ भन्दा किन विदेशमा गएका रेमिटेन्सका हाम्रा वाहकहरू, हाम्रा चाहिँ रेमिटेन्सको एउटा महत्त्वपूर्ण स्रोतमा रहेका नेपाली युवाहरूको अवस्थामा सरकार र सम्बन्धित निकायहरू र विदेशस्थित नेपाली दूतावासहरू सक्रिय र गम्भीर बन्न सकिरहेका छन् भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। यहाँले समय दिनुभयो, यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले कोभिडको दोस्रो लहर बढ्दै गर्दा भारत लगायत खाडी मुलुक मलेसियामा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा चर्चा गऱ्यौँ र पछिल्लो पटक भारतमा रहेका नेपालीहरू अथवा नेपाली श्रमिकहरूको अवस्था झन् बढी जटिल बन्दैछ। यो विषयमा भारतमा रहेका नेपाली दूतावास र सम्बन्धित निकायले ध्यान नदिएको कुराहरू बाहिर आइरहेको छ। सरकारले समयमा ध्यान दिएर नेपालीहरूको लागि विशेष सुरक्षा प्रबन्ध र विदेशमा रहेका दूतावासहरू र हाम्रा वैदेशिक रोजगार कम्पनी र सम्बद्ध निकायले ध्यान दिन आवश्यक छ भन्ने कुरा नै आजको छलफलमा उठेको छ। आजका सहभागी सरोज जोशी श्रेष्ठलाई पनि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।